ब्राजिलबाट एउटा अचम्म र दुर्लभ क्षणको तस्वीर सार्वजनिक भएको छ रियो दि जेनेरियोमा रहेको जीसस क्राइस्टको एक सय फीट अग्लो प्रतिमामा चट्याङ परेको देखिएको छ यो आश्चर्यजनक दृश्य शुक्रबार ब्राजिलको तटमा आँधी बेहेको समयमा कैद गरिएको थियो यो चट्याङ प्रतिमाको टाउकोमा खसेको थियो बाहिर आएको तस्विरमा टाउको पछाडि उज्यालो रहेको देखिन्छ यसले प्रतिमालाई ईश्वरी आकृति जस्तो देखाएको छ यो आकर्षक तस्विर फर्नाण्डो ब्रागाले खिचेका हुन् फर्नाण्डोले यो इन्स्टाग्राममा शेयर गरेका छन् यो तस्विर खिच्दै उनले दस फेब्रुअरीमा चट्याङ परेको बताएका छन् साँझ छ बजेर पचपन्न मिनटमा चट्याङ परेको थियो उक्त तस्विर निकोन डी एट हन्ड्रेड क्यामेराबाट खिचिएको उनले बताएका छन् यसका लागि सत्तरी दुई सय एमएमको लेन्स प्रयोग गरिएको छ उनले एन्टेनामा ठोकिएको बिजुली स्ट्राइकको अर्को तस्विर खिचेका छन् यो तस्वीर केही समयमै भाइरल भएको छ योसँगै यो तस्वीर ट्विटरमा दुई करोड़ भन्दा बढी पटक हेरिएको छ यो तस्विर देखेर सबै छक्क परेका छन् किनभने यो येसुको ऐतिहासिक प्रतिमा हो, हो। र चट्याङ लाग्नु दुर्लभ घटना हो धेरैले यो तस्विरलाई चमत्कारको रूपमा लिएका छन् कमेन्ट सेक्सनमा एक प्रयोगकर्ताले लेखेका छन् यो तस्विर येसुको हो कि थर बिजुलीको पौराणिक देवताको हो मजाक बाहेक यो एक डरलाग्दो घटना हो यो तस्विर खिच्नमा भाग्यले पनि साथ दिएको छ सा। ब्राजिलमा अवस्थित क्राइस्ट दि रिडिमर संसारको सबैभन्दा ठूलो येसुको प्रतिमा हो यो ब्राजिलको कोरोको भाडो हिलको उचाइमा छ यो प्रतिमा सन् दुई हजार विश्वका साथ आश्चर्यमा परेको थियो